मैले केही दिन अगाडि डिबी लट्टी दुई हजार पच्चिसमा आफ्नो पिसीबाट घरमै बसेर कसरी अप्लाई गर्ने सिङ्गलबाट र फेमिलीबाट दुवै तरिका सिकाइसकेको छु र धेरैजना मोबाइल युजरहरू हुनुहुन्छ जसले पिसी चलाउनुहुन्न र उहाँहरूले आफ्नै मोबाइल फोनबाट पनि डिबी लटरी दुई हजार पच्चिसमा अप्लाई गर्न सक्नुहुनेछ र त्यो कसरी गर्ने आज म तपाईँहरूलाई कम्प्लिट जानकारी दिनेछु है त र त्यसको लागि सबैभन्दा पहिले तपाईँहरूले आफ्नो मोबाइल फोनमा रहेको कुनै एउटा ब्राउजर लगअन गर्नुहोस् मैले अहिले क्रोमलाई लिएको छु तपाईँहरूले अन्य कुनै ब्राउजरलाई पनि लिन सक्नुहुनेछ नो प्रब्लम र त्यसपछि अब सर्च बारमा टाइप गर्नुहोस् डिबी प्रोग्राम डट स्टेट डट जिओबी भनेर है त तपाईँहरूले जुन पिसीबाट गर्ने साइट छ त्यही नै साइट हो त्यही नै हाल्नुपर्ने हुन्छ जस्ट यति गरेर अब इन्टर गराइदिनुहोस् र अब तपाईँ डिभी लट्टीको साइडमा आइपुग्नुपर्नेछ है त र तपाईँहरूलाई विभिन्न इन्स्ट्रक्सनहरू दिएको छ र साथै तपाईँहरूले फोटो बनाउनु भएको छैन भने फोटो बनाउनु होला र फोटो बनाउनुको लागि तपाईँहरूले फोटो इक्जाम्पलमा गएर फोटो बनाउनु सक्नुहुनेछ र यदि अलरेडी बनाइसक्नु भएको छ भने नो प्रब्लम र त्यसपछि अब तपाईँहरूले बिगिन इन्ट्री लेखेको छ यो बिगिन इन्ट्रीमा टच गरिदिनुहोस् र अब तपाईँलाई अर्को पेजमा लैजानेछ जहाँ तपाईँहरूलाई एउटा क्याप्चा दिइनेछ यो क्याप्चा तपाईँहरूले जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ है त र मैले क्याप्चा टाइप गरिसकेको छु र यति गरिसकेपछि अब सब्मिटमा टच गरिदिनुहोस् र यो सब्मिट हुनेछ र तपाईँहरूले जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ फरक राखेपछि तपाईँको फर्म अगाडि बढ्दैन र अब तपाईँ अब डिभी लट्टीको फर्म भर्ने साइडमा आइपुग्नु भएको छ जहाँ तपाईँहरूले फर्म फिलअप गर्नुपर्ने हुन्छ केही जानकारीहरू राख्नुपर्ने हुन्छ है त सबैभन्दा पहिला तपाईँहरूलाई यहाँ लास्ट नेम भनेको छ है त मैले लास्ट नेम राखेँ र अब यति गरिसकेपछि फर्स्ट नेम पनि राखिदिनुहोस् है त र यदि मिडिल नेम छ भने मिडिल नेम राख्नुहोस् यहाँनिर रा यदि छैन भनेपछि पर्दैन त्यसको लागि तपाईँहरू जस्ट अब नो मिडिल नेममा टच गरिदिनुहोस् र त्यसपछि अब अलिकति डाउन जानुहोस् तपाईँहरूले जेन्डर चुज गर्नुपर्ने हुन्छ मेल हुनुहुन्छ कि फिमेल त्यो चुज गरिदिनुहोस् र त्यसै गरेर अब डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ र डेट अफ बर्थ चुज गर्दाखेरि तपाईँहरूलाई सबैभन्दा पहिला मन्थ दिएको हुन्छ यहाँनिर तपाईँहरूले डे चाहिँ राख्नु होला मन्थ राख्नुहोस् त्यसपछि यहाँनिर डे राख्नुहोस् र अब तपाईँहरूले इयर राख्नुपर्ने हुन्छ त्यो इयर पनि हानेर यसरी राखिदिनुहोस् है त र अब यी कुराहरू गरिसकेपछि अलिकति डाउनमा जानुहोस् र तपाईँ जन्मेको ठाउँ राख्नुपर्ने हुन्छ है त तपाईँहरूले यहाँनिर जिल्ला राख्न पाउनुहुन्न प्रोभिन्स त्यसै गरेर कन्ट्री चुज गर्न पाउनुहुन्न जस्ट तपाईँले ठाउँको नाम चुज गर्नुपर्ने हुन्छ मैले ठाउँको नाम राखेँ र रा अब यति गरिसकेपछि तपाईँ डाउन जानुहोस् र तपाईँ अब कुन कन्ट्रीमा जन्मिनु भएको थियो त्यो कन्ट्री चुज गर्नुपर्ने हुन्छ है त र अभियसली तपाईँ नेपालमा जन्मिनु भएको थियो यदि नेपाली हुनुहुन्छ भनेपछि र अब मैले यहाँ नेपाल चुज गरेँ र तपाईँले झुकिएर पनि अरू देश चुज नगर्नुहोला किनभने कुनै देशलाई चाहिँ डिबी प्रोग्रामको इलिजिबल कन्ट्रीमा राखेको छैन र हाम्रै छिमेकी राष्ट्र इन्डियालाई पनि राखेको छैन अब त्यस्तो कन्ट्री चाहिँ चुज नगर्नु होला है त तपाईँको फर्म रिजेक्ट हुन्छ र अब अलिकति डाउनलोड जानुहुन्छ तपाईँहरूलाई यहाँदेखि एउटा अप्सन दिएको हुन्छ आर यु क्लाइबिङ इलिजिबिलिटी बेस अन द कन्ट्री भनेको छ यसमा तपाईँहरूले यस नै चुज होला र अब अलिकति डाउनलोड गएपछि तपाईँहरूले आएर फोटो चुज गर्नुपर्ने हुन्छ है त र तपाईँहरूले फोटो त अलरेडी तयार गरेर राखिसक्नु पर्ने हुन्छ र यदि फोटो बनाउनु भएको छैन भने मैले अलरेडी एउटा फुल भिडियो बनाइसकेको छु कसरी फोटो बनाउने भनेर जसमा चुज न्यू फोटोमा गएर तपाईँहरूले आफ्नो फोटोलाई चुज गर्न सक्नुहुनेछ र म चुज गर्छु है त र मैले ग्यालरीमा गएँ र तपाईँहरूले आफ्नो फोटो जुन ठाउँमा छ त्यो ठाउँमा गएर फोटो चुज गर्नुहोला र मैले फोटो चुज गरिसकेको छु र मेरो फोटो पनि देखाइसकेको छ र अब यति गरिसकेपछि तपाईँहरूले मेलिङ एड्रेस राख्नुपर्ने हुन्छ तपाईँको एक्ज्याक्ट एड्रेस सेट गर्नुपर्ने हुन्छ यहाँ तपाईँहरूलाई यो इन केयर अफ भनेको छ अप्सनल दिएको छ यहाँ तपाईँहरूले एड्रेस राख्दा हुन्छ नराखे पनि फरक पर्दैन तर तपाईँहरूले लाइन वानमा भने एउटा एड्रेस राखिदिनुहोस् र अब यति गरिसकेपछि तपाईँहरूलाई लाइन एड्रेस टू भनेको छ यदि अर्को एड्रेस छ कुनै भनेपछि तपाईँहरू राख्न सक्नुहुनेछ नत्र पर्दैन यो तपाईँहरूलाई जरुरी छैन अब सिटी टाउन भनेको छ तपाईँको ठाउँको नाम राखिदिनुहोस् है त यो तपाईँ जन्मेको सिटीमा हुनुहुन्छ सिटी अथवा कुनै ठुलो सहर छ भने सिटीभन्दा बु न त तपाईँहरूले आफ्नो बसेको ठाउँ गाउँ कुन छ तपाईँ बसेको गाउँको नाम राखिदिएपछि ओके okay हुन्छ नो प्रब्लम no र जस अब तपाईँहरूले डिस्ट्रिक्ट चुज गरिदिनुहोस् है तपाईँहरूले डिस्ट्रिक्ट मात्रै चुज गर्नुपर्छ भन्ने छैन यहाँनिर तपाईँहरूले प्रोभिन्स स्टेट त्यसै गरेर कन्ट्री पनि चुज गर्न सक्नुहुनेछ तर तपाईँहरूले डिस्ट्रिक्ट चाहिँ चुज गरिदिनुहोस् है त र अब यति गरिसकेपछि पोस्टल कोड चुज गर्नुपर्ने हुन्छ तर तपाईँको बसेको ठाउँको तपाईँको ठाउँको पोस्टल कोड थाहा छैन भने तपाईँहरूले इजिली गुगलमा गएर तपाईँको ठाउँको नाम राखेर पोस्टल कोड भनेर सर्च गर्न बित्तिकै तपाईँको ठाउँको पोस्टल कोड देखाइदिनेछ त्यहाँदेखि तपाईँहरूले उठाएर यहाँ ल्याउनु सक्नुहुनेछ अथवा तपाईँहरूले यहाँदेखि नो पोस्टल कोडमा पनि टिकमार लाउनु सक्नुहुनेछ अप्सनल दिएको छ नो no प्रब्लम तर मैले थाहा पाएको हुनाले र मैले राखिदिएँ र अब यति गरिसकेपछि कन्ट्री चुज गरिदिनुहोस् कन्ट्री अभियसली नेपाल नै हुन्छ नेपाल चुज गरिदिएँ र मैले नेपाल चुज गरिसकेको छु र अब यति गरिसकेपछि अब यहाँ एउटा अप्सन दिएको छ कन्ट्री वेयर आर यु लिभ टुडे तपाईँ हाल कुन देशमा हुनुहुन्छ है त यदि तपाईँ नेपाली हुनुहुन्छ र तपाईँ विभिन्न परिजनको लागि विदेश जानुहुन्छ हाल तपाईँ विदेशमा बस्नुहुन्छ भनेदेखि त्यो कन्ट्रीलाई पनि चुज गर्न सक्नुहुनेछ है त त्यो तपाईँहरूको डिबी इलिजिबल कन्ट्री नहुँदा पनि फरक पर्दैन त्यो चुज गर्न सक्नुहुनेछ है त र अहिले म नेपालमै छु त्यो कारणले नेपाल चुज गरे यी तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि तपाईँहरूले नेपाल चुज गर्न सक्नुहुनेछ है त र मैले नेपाल चुज गरेँ र अब यति गरिसकेपछि यहाँ एउटा फोन नम्बर राख्ने अप्सन दिएको छ यो चाहिँ अप्सनल दिएको छ तपाईँहरूले राख्न पनि सक्नुहुनेछ अथवा नराख्दा पनि केही पनि फरक पर्दैन नो प्रब्लम र अब यति गरिसकेपछि फोन नम्बर राखिसकेपछि अलिकति डान्नु जानुहोस् र तपाईँहरूलाई यहाँदेखि एउटा मेल एड्रेस राख्ने अप्सन आउँछ र यो मेल एड्रेस तपाईँहरूले अनिवार्य नै राख्नुपर्ने हुन्छ र यो तपाईँहरूले जुन मेल एड्रेस राख्दै हुनुहुन्छ इमेल एड्रेस हो त्यो एड्रेस चाहिँ तपाईँहरूले बिर्साउनु हुँदैन र त्यो तपाईँको फोनमा लगइन भएको हुनुपर्ने हुन्छ तपाईँको आइडी पासवर्ड यो मेलको आइडी आइडी पासवर्ड चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ है त त्यो कुरा चाहिँ ध्यान दिनु होला यदि तपाईँहरूलाई डिबी पऱ्यो तपाईँलाई यदि मेल छैन तपाईँको यो मेल तपाईँले हराइसक्नुभयो गुमाइसक्नुभयो भनेदेखि त्यो तपाईँको फर्म अगाडि बढ्दैन है त डिबी परे पनि तपाईँ जान पाउनुहुन्न त्यसो भएको हुनाले तपाईँसँग भएको आइडी पासवर्ड थाहा भएको मेललाई राख्नु होला र अब कन्फर्म इमेल एड्रेसमा पनि माथि राखेको इमेल एड्रेसलाई फेरि टाइप गर्नुपर्ने हुन्छ र म टाइप गर्छु र अब अलिकति डा जानुहोस् र यहाँदेखि तपाईँहरूलाई एजुकेसन क्वालिफिकेसनको कुरा गरेको छ तपाईँले कति पढ्नु भएको छ त्यो राख्नुपर्ने हुन्छ है त र तपाईँहरूले मिनिमम अब हाई स्कुल डिग्री राख्नु परेको ए तपाईँहरूले एसएलसी मात्रै पास गर्नु भएको छ तर तपाईँहरूले कुनै तिन वर्षे प्राविधिक विषयमा डिप्लोमा गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँ जान पाउनुहुन्छ त्यसको लागि तपाईँहरूले भोकेसनल स्कुल भनेर लेखिएको छ यो चुज गर्नु होला है त र अब यति गरि अलिक डाउनमा जानुहोस् र यहाँदेखि तपाईँहरूले अब म्यारिड अनम्यारिड तपाईँको म्यारिटल स्ट्याटस के छ त्यो चुज गर्नुपर्ने हुन्छ है त यदि सिङ्गलमा भन्न चाहन्छु भनेदेखि अनम्यारिड गर्नुहोस् यदि फेमिलीसहित भर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले फर्स्टवाला अप्सन म्यारिड आइन्ड माई सपोज इज नट अ युएस सिटिजन अर युएस लोल पर्मानेन्ट रेसिडेन्ट भनेको छ हो यो चुज गर्नुपर्ने हुन्छ है त र म अब यदि डिभोर्स छ भने डिभोर्स चुज गर्नु सक्नुहुनेछ र पहिलो डाउन जानुहोस् र तपाईँहरूले यहाँदेखि चिल्ड्रेनको अप्सन आउँछ तपाईँहरूलाई को, तपा को बच्चा बच्ची चाहिँ कतिवटा छ भनेर चुज गर्ने अप्सन आउँछ यदि तपाईँहरूले भर्नु भएको छ भनेदेखि बच्चा बच्ची छ भने बच्चा बच्ची राख्नुपर्ने हुन्छ र यदि तपाईँहरूले सिङ्गलमा भर्नु भएको छ भने त तपाईँहरूले यहाँनिर जिरो राखिदिनुहोस् यदि तपाईँहरूले फ्यामिलीबाट भर्नु भएको छ र तपाईँको बच्चा बच्ची छैन भनेदेखि पनि तपाईँहरूले जिरो टाइप गर्नु होला है त एत यदि छ भनेदेखि कतिवटा छ त्यो राख्नु होला र रा अब यति गरिसकेपछि जस तपाईँ अब डाउन जानुहोस् तपाईँहरूले यहाँदेखि कन्टिन्यूको अप्सन भेटाउनुहुनेछ यो कन्टिन्यूको अप्सनमा टच गरिदिनुहोस् र तपाईँहरूलाई अब अर्को पेजमा लैजानेछ के टाइम लागिरहेको छ र अब तपाईँहरूको जति पनि इन्फर्मेसनहरू तपाईँले टाइप गर्नु भएको छ यहाँनिर ती सबै इन्फर्मेसनहरू सो गरेर आएको छ यदि तपाईँहरूलाई कुनै यहाँ मिस्टेक टाइप भएको छ भनेदेखि तपाईँहरूले यहाँदेखि गो ब्याक टु पार्ट वानमा गएर फेरि सच्याएर अगाडि बढाउन सक्नुहुनेछ है त त्यो कारणले तपाईँहरूले मजासँग चेक गर्नु होला मिस्टेक कुनै पनि नहोस् र मैले सम्पूर्ण कुराहरू चेक गरिसकेको छु र यति गरिसकेपछि अब जस्ट यो सब्मिट म गराइदिनुहोस् र यो तपाईँको फर्म अब सब्मिट भइसकेको छ है त ल हुँदैछ र सक्सेस भनेर पनि देखाइसकेको छ देख्न सक्नुहुनेछ र यहाँ तपाईँहरूले यो जुन कन्फर्मेसन नम्बर भनेर लेखिएको ले छ यो सोह्र डिजिटको हुन्छ यो कन्फर्मेसन नम्बर चाहिँ तपाईँहरूले राख्नुहोला है त टिपेर राख्नुहुन्छ फोटो खिचेर राख्नुहुन्छ अथवा यहाँ तपाईँहरूलाई यो पिडिएफ डाउनलोड गर्ने अप्सन पनि दिएको हुन्छ यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ अथवा तपाईँहरूको पिडिएफ डाउनलोड गर्ने अप्सन छैन भनेदेखि यसलाई स्क्रिनसट गर्दा पनि भयो तपाईँको मोबाइलमा त स्क्रिन पनि गर्न मिलिहाल्छ है त यसरी तपाईँहरूले यसलाई स्क्रिनसट गरेर राख्नुहोस् अथवा अन्य कुनै तरिकाबाट यसलाई राख्न सक्नुहुनेछ है त यदि तपाईँहरूलाई डियु पऱ्यो भनेदेखि कन्फर्मेसन नम्बर र तपाईँको इमेल चाहिँ अनिवार्य चाहिन्छ त्यो भएको हुनाले तपाईँहरूले यी कुराहरूलाई चाहिँ सुरक्षित बनाएर राख्नुहोला र आजको भिडियोमा यही साधारण जानकारी आयो तपाईँहरूले पनि अब आफ्नो मोबाइल फोनदेखि इडिबी दुई हजार पच्चिसमा अप्लाई गर्न सक्नुहुन्छ इजिली भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो सम्बन्धी के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न बोल्नुहोस् र भिडियो तपाईँहरूलाई मन पऱ्यो तपाईँहरूको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियो लाइक लाइक गरेर बोल्नुहोस् र यदि च्यानलमा पहिलो परिसक्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याइराख्नेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो